नमस्कार तथा स्वागत छ हाम्रो युट्युब च्यानल सिकारुमा। आज फेरि हामी म्यानेजमेन्ट अफ फाइनान्सियल इन्स्टिट्युसनको तेस्रो च्याप्टर द सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसीको न्युमेरिकल प्रब्लम्सहरूको दोस्रो श्रृङ्खला पार्ट 2 लिएर आएका छौँ। आशा छ तपाईहरूले हाम्रो भिडियोहरूलाई मन पराइराख्नु भएको छ। अब ढिला नगरी हाम्रो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। XYZ Bank Limited currently has rupees 10,000 million in deposits subject to the reserve requirements on its balance sheet. XYZ Bank Limited को balance sheet मा चाहिँ 10,000 million को deposit देखिएको रहेछ। यो चाहिँ reserve requirement यसमा लाग्छ। The central bank has currently set the reserve requirement at 7%. र अहिले central bank ले चाहिँ reserve requirement चाहिँ 7% राखेको रहेछ। A मा सोध्यो if the central bank decreases reserve requirement to 5%, so the balance sheet of XYZ Bank Limited and the central bank just before and after the full effect of reserve requirement change. मानौ central bank ले चाहिँ reserve requirement 7% बाट 5% बनायो भने त्यसको इफेक्ट XYZ Bank Limited को balance sheet र central bank को balance sheet मा के कस्तो प्रभाव देखिन्छ। यो भनेको तपाईको रिजर्भ रिक्वायरमेन्ट चेन्ज गर्नुभन्दा पहिला र रिजर्भ रिक्वायरमेन्ट घटिसकेपछिको के इफेक्ट देखिन्छ त्यो इफेक्ट फुल इफेक्ट देखाउनु पर्यो। Assume that XYZ Bank Limited withdraws all excess reserves and make loans, and the borrowers eventually deposit all of these funds to XYZ Bank Limited in the form of transaction deposits. अनि फर्दर तपाईले सपोज के गर्नु पर्यो भने XYZ Bank Limited ले जति पनि एक्सेस रिजर्भ छ त्यो सबै निकाल्छ र त्यो सबै लोनको रूपमा प्रोभाइड गर्दो रहेछ र जुन बोरोवरहरू छन् ऋण लिनेहरूले चाहिँ अन्त्यमा यो सबै पैसा चाहिँ लोनको पैसा सबै XYZ ब्याङ्कमा चाहिँ डिपोजिट गर्दा रहेछन् ट्रान्ज्याक्सन डिपोजिटको रूपमा। यसैगरी बी मा सोधेको छ रिड्यु पार्ट ए युजिङ अ 10% रिजर्भ रिक्वायरमेन्ट। बी मा चाहिँ ए मा गरिएको पार्ट सबै जुन फुल इफेक्ट चाहिँ अब हाम्रो रिजर्भ रिक्वायरमेन्ट चाहिँ 7% बाट 10% भयो भने चाहिँ के हुन्छ भन्ने कुरो हामीले यहाँ गर्छौं। ए नम्बरको सोलुसन हेरौं पार्ट ए को। पार्ट ए मा सुरुमा इफेक्ट अफ रिजर्भ रेशियो अन ब्यालेन्स शीट बिफोर द रिजर्भ रिक्वायरमेन्ट चेन्ज। सुरुमा हेरौं हामीले इफेक्ट अन द ब्यालेन्स शीट अफ सेन्ट्रल ब्याङ्क है। यसमा ब्यालेन्स शीटमा लायबिलिटिज साइडमा विभिन्न ब्याङ्कहरूले अहिलेको केसमा XYZ ब्याङ्क लिमिटेडले रिजर्भको रूपमा 10,000 टोटल डिपोजिटको 7% रिजर्भ रिक्वायरमेन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्ने हुन्छ। त्यही अन्तर्गत भोलि XYZ ब्याङ्कलाई रिजर्भ चाहिँ फिर्ता गर्नुपर्ने सिचुएसन आउन सक्ने हुन्छ। त्यही भएर यो रिजर्भलाई लायबिलिटिजमा देखाइएको छ 700। यसैगरी त्यो 700 मिलियन को एमाउन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले विभिन्न गभर्नमेन्ट ट्रेजरी सेक्युरिटिजको रूपमा होल्ड गरिरहेको हुन्छ। त्यही भएर सेक्युरिटिजको रूपमा एसेट साइडमा हामीले 700 मिलियन को एमाउन्ट यहाँनिर सो गरेका छ। यो तपाईको इफेक्ट अन द ब्यालेन्स शीट अफ नेपाल राष्ट्र ब्याङ्क बिफोर चेन्जिङ reserve requirement to 5%.
यसै गरी अब इफेक्ट अन द ब्यालेन्स सिट अफ XYZ ब्याङ्क लिमिटेड हेरौँ। XYZ ब्याङ्क लिमिटेडले यसको लायबिलिटिजमा ट्रान्जेक्सन डिपोजिट अथवा यसलाई हामीले चेकेबल डिपोजिट पनि भन्छ, जुन 10,000 डिपोजिट छ त्यसलाई हामीले यो पब्लिकबाट ल्याएको पैसा, पब्लिकको डिपोजिट पैसा ब्याङ्कको लागि लायबिलिटी हुन्छ। किन भन्दाखेरि पब्लिकले मागेको बेला ब्याङ्कले आफ्नो अब्लिगेसन फुलफिल गर्नुपर्ने हुन्छ। सो चेकेबल डिपोजिट एकाउन्ट हेज बिन सोन इन लायबिलिटी साइड, यो 10,000 मिलियन हो। यसै गरी XYZ ब्याङ्क लिमिटेडले नेपाल राष्ट्र ब्याङ्कमा रिजर्भ राखिरहेको हुन्छ, त्यो XYZ ब्याङ्क लिमिटेडको लागि एसेट्स हो। यहाँनिर रिजर्भ एट एनआरबी जुन हामीले 700 मिलियन रहेको छ। आउट अफ टोटल 10,000 ट्रान्जेक्सन डिपोजिट्स मध्ये 700 मिलियन तपाईँको रिजर्भ राखिसकेपछि बाँकी रकम चाहिँ ब्याङ्कले लोनको रूपमा प्रोभाइड गर्न सक्छ पब्लिकलाई। सो लोन्समा 9,300 यहाँनिर सो गरिएको छ। यसै गरी अब यसको सोलुसनतिर जाउँ। इफेक्ट अफ रिजर्भ रेसियो अन ब्यालेन्स सिट आफ्टर द रिजर्भ रिक्वायरमेन्ट चेन्ज। रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि के हुन्छ इफेक्ट? इफ रिक्वायर्ड रिजर्भ रेसियो REQN ले डिटरमाइन गर्छौँ हामीले, डिक्रिजेस टु 5%, 7%बाट 5% REQ चेन्ज भयो भने हाम्रो रिक्वायर्ड रिजर्भ भनेको D इन्टु REQN, D भनेको तपाईँको 10,000 मिलियन इन्टु REQN 5%ले तपाईँको 500 मिलियन आउने भयो। यसै गरी तपाईँले एक्सेस रिजर्भ निकाल्नुहुन्छ। यदि रिजर्भ रिक्वायरमेन्ट रेसियो घटेको सिचुएसन छ भने तपाईँको एक्सेस रिजर्भलाई हामीले डेल्टा आरले डेनोट गर्छौँ। होइन, तपाईँको रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ इन्क्रिज भएको छ, त्यसलाई पनि हामीले डेल्टा आरले नै डेनोट गर्छौँ। तर एक्सेस रिजर्भको सट्टा हामीले त्यसलाई एडिसनल रिजर्भ भन्छौँ। किन भन्दाखेरि यदि रिजर्भ रिक्वायरमेन्ट रेसियो बढ्यो भने ब्याङ्कहरूले फर्दर रिजर्भ थप्नुपर्ने सिचुएसन हुन्छ। यो कन्डिसनमा एक्सेस रिजर्भ डेल्टा आर इक्वल्स टु ओल्ड रिजर्भ माइनस न्यू रिजर्भ गरेर तपाईँको डी इन्टु आरइक्यू माइनस डी इन्टु आरइक्यूएन गरेर तपाईँको यसको क्यालकुलेसन 10,000 इन्टु नयाँ आरइक्यू 7% र आरइक्यूएन 5% गरेर यो क्यालकुलेसनबाट तपाईँले 700 माइनस 500 गरेर 200 मिलियन तपाईँको एक्सेस रिजर्भ आयो। अब हामीले हेरौँ चेन्ज इन डिपोजिट आफ्टर चेन्ज इन रिजर्भ रिक्वायरमेन्ट डेल्टा डी। रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि तपाईँको डिपोजिट अभियसली चेन्ज इन रिजर्भ रिक्वायरमेन्ट घट्यो भने तपाईँको डिपोजिट बढ्ने भयो, होइन भने तपाईँको डिपोजिट घट्ने भयो। यसको हाम्रो फर्मुला रहेको छ 1/REQN इन्टु डेल्टा आर। डेल्टा आर हामीले अघि नै क्यालकुलेट गरिसक्यौँ र REQN भनेको हाम्रो 5% रहेको छ। यसरी हाम्रो 1/0.05 इन्टु डेल्टा आर भनेको अघिल्लो स्लाइडबाट हाम्रो 200 मिलियन रहेको छ। यसरी हामीले 4,000 मिलियनको डिपोजिटमा चेन्ज आउँदो रहेछ। अगेन म्याक्सिमम डिपोजिट तपाईँको ओरिजिनल डिपोजिटमा यो इन्क्रिज इन डिपोजिट, कति तपाईँको डिपोजिट बढ्यो त त्यो चेन्जलाई हामीले एड गऱ्यौँ भने तपाईँको म्याक्सिमम डिपोजिटको एमाउन्ट आउँछ। यो कन्टेक्समा ओरिजिनल डिपोजिट 10,000 छ भने तपाईँको चेन्ज इन डिपोजिट अहिले भर्खरै हामीले क्यालकुलेट गरेको 4,000 गरेर तपाईँको 14,000 मिलियन चाहिँ तपाईँको म्याक्सिमम डिपोजिटको एमाउन्ट हुन आउँछ। यसै गरी अब तपाईँको म्याक्सिमम रिजर्भ चाहिँ
म्याक्सिमम डिपोजिट इन्टु आरइक्युएन नयाँ रिजर्भ रिक्वायरमेन्ट। म्याक्सिमम डिपोजिट हामीले 14,000 क्यालकुलेट गऱ्यौँ र आरइक्युएन यो चाहिँ नयाँ रिजर्भ रिक्वायरमेन्ट तपाईँको 5% गरेर यसरी 700 मिलियनको म्याक्सिमम रिजर्भ आउँछ। यसै गरी तपाईँको म्याक्सिमम लोन एमाउन्टलाई तपाईँले म्याक्सिमम कति तपाईँले रिजर्भ राखिसकेपछि तपाईँले म्याक्सिमम डिपोजिट मध्ये कति चाहिँ लोन दिन सक्नुहुन्छ भन्ने कुरा क्यालकुलेट गर्छ। म्याक्सिमम डिपोजिट तपाईँको 14,000 इन्टु 1 माइनस आरइक्युएन भनेको 0.05 त्यो भनेको 5%। यसरी तपाईँको 13,300 मिलियन चाहिँ म्याक्सिमम लोन आउँदो रहेछ। अब यहाँनिर यो इफेक्ट अन द ब्यालेन्स सिट अफ नेपाल राष्ट्र बैंक यो चाहिँ तपाईँको रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि 7% बाट 5% घटिसकेपछिको इफेक्ट देखाइएको छ। लायबिलिटिज साइडमा अब तपाईँको यो XYZ ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा रिजर्भ राख्नुपर्ने हुन्छ। त्यो भनेको 14,000 को तपाईँको टोटल म्याक्सिमम एमाउन्ट अफ डिपोजिट भयो इन्टु 5% न्यू रिजर्भ रिक्वायरमेन्ट तपाईँको 14,000 इन्टु 5% गरेर 700 मिलियन आउने भयो। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले विभिन्न गभर्मेन्ट सेक्युरिटिजहरूलाई पर्चेस गरेर होल्ड गरिरहेको हुन्छ। त्यो मानेमा हामीले एसेट साइडमा 700 मिलियनलाई नै हामीले यहाँनिर सो गरेका छौँ। अब यसै गरी हामीले इफेक्ट अन द ब्यालेन्स सिट अफ XYZ ब्याङ्क लिमिटेड हेरौँ है। त्यो मध्ये तपाईँको टोटल म्याक्सिमम डिपोजिट एमाउन्ट भनेको तपाईँको 14,000 त्यो भनेको म्याक्सिमम एमाउन्ट अफ डिपोजिट हामीले क्यालकुलेट गरेकै एमाउन्ट हो 14,000। त्यो 14,000 मध्ये तपाईँको एसेट साइडमा हामीले रिजर्भ एट एनआरबी जुन तपाईँको 14,000 को 5% 700 आयो भने त्यो 14,000 मध्ये 700 घटाएर रिजर्भ राखेर बाँकी रहेको एमाउन्ट चाहिँ सबै हामीले लोन्सको रूपमा पब्लिकलाई अथवा इन्भेस्टर्सलाई अथवा बोरोवर्सलाई हामीले त्यो एमाउन्टहरू प्रोभाइड गर्न सक्छौँ। XYZ ब्याङ्कले गर्न सक्छ। यसरी तपाईँको एसेट्स र लायबिलिटिज दुईटैको एमाउन्ट चाहिँ 14,000 आउँछ। अब सेक्सन पार्ट बीमा चाहिँ रिड्यु पार्ट ए युजिङ रिजर्भ रिक्वायरमेन्ट अफ 10% भनेको छ। यो सिचुएसनमा अघिल्लो क्वेसनमा हाम्रो तपाईँको रिजर्भ रिक्वायरमेन्ट घटेको थियो भने यो केसमा तपाईँको रिजर्भ रिक्वायरमेन्ट बढेको छ। यस सन्दर्भमा तपाईँले इफेक्ट अफ रिजर्भ रेसियो अन ब्यालेन्स सिट आफ्टर द रिजर्भ रिक्वायरमेन्ट चेन्ज है यसको लागि तपाईँको रिजर्भ रिक्वायरमेन्ट चाहिँ आरइक्युएन अब 10% हुन्छ बढेर है। त्यो मानेमा तपाईँको रिक्वायर्ड रिजर्भ भनेको डी इन्टु आरइक्युएन गर्नुहुन्छ 10,000 इन्टु 10% गरेर तपाईँको 1,000 मिलियन चाहिँ रिक्वायर्ड रिजर्भ आउँछ। यो मानेमा अब तपाईँले एडिसनल रिजर्भ जुन मैले अघि भनेको थिएँ डेल्टा आर भनेको तपाईँको नयाँ रिजर्भ रिक्वायरमेन्ट अथवा नयाँ रिजर्भबाट तपाईँले पुरानो रिजर्भ घटाउनुहुन्छ। त्यो भनेको 10,000 इन्टु 10% माइनस 10,000 इन्टु तपाईँको 7% गरेर 10,000 माइनस 700 गरेर 1,000 माइनस 700 गरेर तपाईँको 300 चाहिँ एडिसनल रिजर्भ आउने भयो। त्यसै गरी अब तपाईँको रिजल्टिङ चेन्ज इन डिपोजिट आफ्टर चेन्ज इन रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि तपाईँको कति चाहिँ यो डिपोजिट चेन्ज भयो डिपोजिट घट्यो भन्ने कुरो यहाँनिर तपाईँले पत्ता लगाउनुहुन्छ। फर्मुला एज इट इज छ त्यहाँनिर आरइक्युएनको भ्यालु हामीले 10% राख्छौँ भने डेल्टा आर हामीले भर्खरै क्यालकुलेट गरेको 300 राख्छौँ। यसरी तपाईँको यो एमाउन्ट चाहिँ चेन्ज इन डिपोजिट चाहिँ 3,000 मिलियन आउँछ। यसरी अब हामीले म्याक्सिमम डिपोजिटको केसेसमा यदि हाम्रो रिजर्भ रिक्वायरमेन्ट घटेको छ भने हामीले ओरिजिनल डिपोजिटमा एड गर्ने हो। होइन भने यदि रिजर्भ रिक्वायरमेन्ट इन्क्रिज भएको छ भने ओरिजिनल डिपोजिटमा हामीले
जुन डिक्रिज इन डिपोजिट, जस्तै हामीले चेन्ज इन डिपोजिट डेल्टा डी भनेको छ, त्यो डेल्टा डी को एमाउन्ट घटाउनु पर्ने हुन्छ। यो मानेमा ओरिजिनल डिपोजिट तपाईँको 10,000 थियो भने चेन्ज इन डिपोजिट हामीले 3,000 क्याल्कुलेट गरेका छौँ। त्यसरी तपाईँको 7,000 मिलियन चाहिँ तपाईँको म्याक्सिमम अमाउन्ट अफ डिपोजिट हुँदो रहेछ। अब यहाँनिर म्याक्सिमम रिजर्भ भनेको म्याक्सिमम डिपोजिट इन आर इक्युएन, म्याक्सिमम डिपोजिट हामीले भर्खरै क्याल्कुलेट गर्यो र आर इक्युएन तपाईँको अब 5% बाट 10% भयो है। त्यो मानेमा तपाईँको 7,000 इन्टु 10% गरेर यसरी तपाईँको 700 मिलियन चाहिँ तपाईँले रिजर्भको रूपमा नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्ने रहेछ ब्याङ्कको थ्रुबाट। अब म्याक्सिमम अमाउन्ट अफ लोनको कुरा गरौँ। तपाईँको पुरै टोटल डिपोजिट मध्ये रिजर्भ रिक्वायरमेन्टको एमाउन्ट सेन्ट्रल ब्याङ्कमा राखिसकेपछि बाँकी सबै पैसा चाहिँ ब्याङ्कले लोनको रूपमा दिन पाउने भन्ने हामीले अजम्सन गरेका छौँ। त्यो अजम्सन अन्तर्गत म्याक्सिमम डिपोजिटको एमाउन्ट तपाईँको 7,000 इन्टु 1 माइनस आरइक्युएन जुन 10%, तपाईँको त्यो भनेको 90% चाहिँ तपाईँको म्याक्सिमम डिपोजिटको 90% तपाईँले लोन दिन पाउनुहुन्छ। यो सन्दर्भमा तपाईँको 6,300 मिलियन चाहिँ तपाईँले लोनको रूपमा XYZ ब्याङ्कले दिन पाउने देखियो। अब यहाँनिर सेक्युरिटिज हेरौँ है। सेक्युरिटिजको मा के इफेक्ट देखिन्छ भनेको यहाँनिर इफेक्ट अन द ब्यालेन्स सिट अफ नेपाल राष्ट्र ब्याङ्क। अब लाइबिलिटिजमा तपाईँको एज इट इज तपाईँको 7,000 को टोटल डिपोजिटको 10% गरेर लाइबिलिटिज साइडमा रिजर्भ भनेर तपाईँको 700 राखिएको छ। त्यसै गरी त्यो 700 मिलियनकै तपाईँले विभिन्न ट्रेजरी बिल्स, गभर्मेन्ट सेक्युरिटिजहरू नेपाल राष्ट्र ब्याङ्कले पर्चेस गरेर होल्ड गरिरहेको हुन्छ। त्यो सेक्युरिटिजको एमाउन्ट पनि 700 मिलियन देखाइएको छ। अब यसै गरी इफेक्ट अन द ब्यालेन्स सिट अफ XYZ ब्याङ्क लिमिटेड हेरौँ। यहाँनिर XYZ ब्याङ्क लिमिटेडले टोटल ट्रान्ज्याक्सन डिपोजिट, त्यसलाई हामीले चेकेबल डिपोजिट्स पनि भनेको तपाईँले सम्झिनुहोस् है। त्यसमा हाम्रो चेकेबल डिपोजिट्स एकाउन्टको चाहिँ जुन हाम्रो 7,000 मिलियन छ त्यो चाहिँ लाइबिलिटिज हो। किन भन्दाखेरि पब्लिकले जति बेला पनि मागेको सिचुएसनमा हामीले त्यो पैसा रिटर्न गर्नुपर्ने हुनसक्छ। त्यसै गरी एसेट साइडमा XYZ ब्याङ्कले रिजर्भको रूपमा नेपाल राष्ट्र ब्याङ्कमा सर्टेन तपाईँको टोटल डिपोजिटको 10% रिजर्भको रूपमा राख्नुपर्ने हुन्छ। त्यो भनेको 7,000 को 10% गरेर तपाईँले 700 मिलियन रिजर्भ राखियो। त्यसै गरी 7,000 टोटल डिपोजिट मध्ये 700 रिजर्भ राखिसकेपछि बाँकी रहेको एमाउन्ट तपाईँले 6,300 चाहिँ पब्लिकलाई लोनको रूपमा प्रोभाइड गर्न सक्नुहुन्छ। यसै गरी प्रब्लम नम्बर 6 हेरौँ। Hypothetical bank limited currently has rupees 15,000 million in transaction deposits on its balance sheet. यो hypothetical कुनै ब्याङ्कको ट्रान्ज्याक्सन डिपोजिट चाहिँ 15,000 मिलियन रहेछ। द रिजर्भ रिक्वायरमेन्ट इज 7%। सेन्ट्रल ब्याङ्कले रिजर्भ रिक्वायरमेन्ट 7% राखेको छ। बट द सेन्ट्रल ब्याङ्क इज लोवरिङ द रिक्वायरमेन्ट टु 5%। तर 7%बाट अब 5% बनाउने भनेर सोचिरहेको रहेछ। अब क्वेसन नम्बर ए ले सोधेको छ, सो द ब्यालेन्स सिट अफ सेन्ट्रल ब्याङ्क एन्ड हाइपोथेटिकल ब्याङ्क लिमिटेड इफ हाइपोथेटिकल ब्याङ्क लिमिटेड कन्भर्ट्स all excess reserves to loans but borrowers only return only 75% of these funds to hypothetical bank limited as transaction deposits. अब यहाँनिर सो द ब्यालेन्स सिट भनेको तपाईँको यो रिजर्भ रिक्वायरमेन्ट 7% बाट 5% घटिसकेपछिको आफ्टर रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछिको इफेक्ट क्वेसनले सोध्यो। त्यो मानेमा जति तपाईँको एक्सेस रिजर्भ हुन्छ त्यो सबै रिजर्भ रेसियोलाई चाहिँ हाइपोथेटिकल ब्याङ्कले
लोनको रूपमा प्रोभाइड गर्दो रहेछ। तर बोरोवरहरूले के गर्दा रहेछन् भने तपाईँको जति पनि लोन लिन्छन् त्यो लोन मध्ये सबै पैसा चाहिँ उनीहरूले हाइपोथेटिकल ब्याङ्कमा फेरि ट्रान्जेक्सन डिपोजिटको रूपमा फिर्ता नगर्ने रहेछन्। बरु केही पैसाहरू उनीहरूले आफैसँग राख्ने रहेछ। त्यो भनेको 25% पैसा चाहिँ उनीहरूले आफैसँग राख्ने रहेछ। यसै गरी बीमा छ show the balance sheet of central bank and hypothetical bank limited if hypothetical bank limited converts 90% of its excess reserve to loans and borrowers return only 80% of these funds to hypothetical bank limited as transaction deposits. अब बीमा के सोध्यो भने सेन्ट्रल ब्याङ्क र हाइपोथेटिकल ब्याङ्कको पनि ब्यालेन्स सिट बनाउनु पर्यो फेरि पनि। तर के रहेछ भने जति पनि एक्सेस रिजर्भ छ नि त्यो एक्सेस रिजर्भ मध्ये पुरै पैसा चाहिँ हाइपोथेटिकल ब्याङ्कले चाहिँ तपाईँको सबै लोनमा नदिने रहेछ। त्यो मध्ये 90% चाहिँ लोनमा दिँदो रहेछ, 10% चाहिँ आफैसँग क्यासमा राख्दो रहेछ। र त्यसपछि जति पनि त्यो लोन दिएको 90% लाई अब हामीले पुरै 100% मान्यौँ भने त्यो 100% मध्ये बोरोवरले चाहिँ 80% मात्रै हाइपोथेटिकल ब्याङ्कमा फेरि ट्रान्जेक्सन डिपोजिट्स भनेर राख्दा आउँदो रहेछन्। 20% चाहिँ उनीहरूले आफैसँग राख्ने रहेछ। अब यसको पार्ट ए को सोलुसन हेरौँ। यहाँनिर इन्फर्मेसन दिएको छ ट्रान्जेक्सन डिपोजिट्स डी भनेको 15,000 मिलियन छ। रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ 7%, यो ओल्ड रिजर्भ रिक्वायरमेन्ट हो 7%। र सेन्ट्रल ब्याङ्कले चाहिँ अब न्यू रिजर्भ रिक्वायरमेन्ट चाहिँ घटाएर आरइक्युएल 5% बनाउने भनेर सोचिरहेको छ। त्यो कन्टेक्स्टमा तपाईँको यहाँनिर रिजर्भ रिक्वायरमेन्ट ओल्ड जुन पुरानो रिजर्भ रिक्वायरमेन्ट कति हुँदो रहेछ भने डी इन्टु आरइक्यू गर्नुहुन्छ, त्यो भनेको 15,000 इन्टु 7% गरेर तपाईँको ओल्ड रिजर्भ रिक्वायरमेन्ट चाहिँ 1050 मिलियन हुँदो रहेछ। यसै गरी तपाईँले न्यू रिजर्भ रिक्वायरमेन्ट पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो भनेको टोटल डिपोजिट इन्टु आरइक्युएन गर्नुहुन्छ, त्यो भनेको तपाईँको 15,000 इन्टु नयाँ आरइक्युएन भनेको 7%बाट तपाईँको 5% भएको सिचुएसन हो। त्यो मानेमा तपाईँको 15,000 इन्टु 5% गरेर 750 मिलियन तपाईँको न्यू रिजर्भ रिक्वायरमेन्ट आयो। अब तपाईँले रिजर्भ रिक्वायरमेन्ट चेन्ज हुँदाखेरि यो हाम्रो डिक्रिज भएको सिचुएसन छ, त्यही भएर हामीले यसलाई एक्सेस रिजर्भ भन्छौँ। एक्सेस रिजर्भ डेल्टा आर इक्वल्स टु तपाईँको ओल्ड रिजर्भ माइनस न्यू रिजर्भ गरेर तपाईँको के छ भने 1050 माइनस 750 मिलियन गरेर तपाईँको एक्सेस रिजर्भ चाहिँ 300 मिलियन हुँदो रहेछ। यसै गरी अब एमै के सोधेको छ भन्दाखेरि तपाईँको बोरोवरले चाहिँ जम्मा 75% चाहिँ फिर्ता गर्ने रहेछ हाइपोथेटिकल ब्याङ्कमा ट्रान्जेक्सन डिपोजिटको रूपमा। मतलब पब्लिकको क्यास टु डिपोजिट रेसियो भनेको तपाईँको 100 माइनस 75 गरेर तपाईँको 1 माइनस 0.75, यहाँनिर तपाईँको 0.75 हुनुपर्नेमा 0.075 गरिएको छ। यहाँनिर तपाईँले करेक्सन गर्नु होला। यहाँनिर सी इक्वल्स टु 0.25 हुने भयो। यसै गरी अब तपाईँको चेन्ज इन डिपोजिट रेसियो डिपोजिट एमाउन्ट आफ्टर चेन्ज इन रिजर्भ रिक्वायरमेन्ट डेल्टा डी को हाम्रो यो यदि त्यहाँनिर क्यास टु डिपोजिट रेसियो छ भने नयाँ फर्मुला हुन्छ 1 बाई आरइक्युएन प्लस सी इन्टु डेल्टा आर। यहाँनिर आरइक्युएन तपाईँको हाम्रो क्वेसनले 0.05 जुन 7बाट 5% बनाएको छ 0.05 भयो भने हामीले क्यास टु डिपोजिट रेसियो सी को भ्यालु 1 माइनस 0.75 गरेर तपाईँको 0.25 र इन्टु डेल्टा आर भनेको 300। यसरी तपाईँको चेन्ज इन डिपोजिट चाहिँ 1000 मिलियन 1000 मिलियनको चेन्जेस आउँदो रहेछ।
अब तपाईले म्याक्सिमम डिपोजिट निकाल्नु पर्यो है। म्याक्सिमम डिपोजिटमा तपाईले ओरिजिनल डिपोजिटमा तपाईको जुन डिपोजिट न्यू डिपोजिट क्रिएटेड बाई फ्री रिजर्भ भनेर तपाईको ओरिजिनल डिपोजिट 15,000 प्लस तपाईको अहिले भर्खरै चेन्ज इन डिपोजिट गर्नु भएको तपाईले 1,000, यसरी 15,000 प्लस 1,000 गरेर तपाईको टोटलमा 16,000 को म्याक्सिमम डिपोजिटको एमाउन्ट आयो। यसैगरी अब तपाईको म्याक्सिमम रिजर्भको एमाउन्ट निकाल्नु पर्ने। म्याक्सिमम डिपोजिटमा म्याक्सिमम डिपोजिट इन्टु रिक्वायर्ड न्यू रिजर्भ रेसियो, त्यो भनेको म्याक्सिमम डिपोजिट भनेको तपाईको 16,000 16,000 इन्टु रिजर्भ रिक्वायरमेन्ट रेसियो न्यू चाहिँ 5%, यसरी तपाईको 800 मिलियन चाहिँ म्याक्सिमम रिजर्भ तपाईले एक हाइपोथेटिकल ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा राख्नुपर्ने रहेछ। अब म्याक्सिमम लोन एमाउन्ट चाहिँ कति हुन्छ भने तपाईको म्याक्सिमम डिपोजिटमा रिजर्भ रिक्वायरमेन्ट राखिसकेपछि बाँकी एमाउन्ट सबै तपाईले सबै राख्न पाउनुहुन्छ। त्यो मध्ये तपाईको 16,000 इन्टु 1 माइनस आरइक्युएन को भ्यालु तपाईको 0.05 गरेर तपाईको यहाँनिर 15,200 मिलियन लोन दिन पाउनुहुँदो रहेछ। अब यहाँनिर इफेक्ट अन द ब्यालेन्स सिट अफ नेपाल राष्ट्र बैंक हेरौँ। रिजर्भको रूपमा तपाईको 16,000 को 5% गरेर लाइबिलिटी साइडमा 800 मिलियन देखाइएको छ भने एसेट साइडमा सेम एमाउन्ट 800 मिलियन तपाईको एसेट साइडमा देखाइएको छ। यसैगरी इफेक्ट अन द ब्यालेन्स सिट अफ हाइपोथेटिकल ब्याङ्क लिमिटेडको हेरौँ। यहाँनिर लाइबिलिटी साइडमा टोटल ट्रान्ज्याक्सन डिपोजिट्स भनेको तपाईको यो ओरिजिनल प्लस तपाईको फ्री रिजर्भले क्रिएट गरेको 1,000 गरेर तपाईको 16,000 चाहिँ लाइबिलिटिजको रूपमा ट्रान्ज्याक्सन डिपोजिटको एमाउन्ट राखिएको छ भने एसेट साइडमा हाइपोथेटिकल ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा राखेको रिजर्भ 800 र बाँकी रहेको सबै एमाउन्ट लोनको रूपमा प्रोभाइड गर्न सक्ने सिचुएसन देखियो। त्यसैगरी अब सोलुसन पार्ट बी को हेरौँ। पार्ट बी मा चाहिँ क्वेशनले के भनेको छ भने एक्सेस रिजर्भ मध्ये 90% चाहिँ तपाईको लोनमा कन्भर्ट गर्ने, 10% चाहिँ क्याशमै राख्ने र त्यो 90% जुन लोनमा दिएको छ त्यसलाई फेरि तपाईले 100% मान्नुभयो भने 100 मध्ये तपाईको 80% चाहिँ हाइपोथेटिकल ब्याङ्कमा ट्रान्ज्याक्सन डिपोजिटको रूपमा फिर्ता आउँदो रहेछ। 20% चाहिँ पब्लिकले क्याशको रूपमा आफैसँग होल्ड गर्दा रहेछन् भन्ने क्वेशनले एजुम गर्यो। यहाँनिर एक्सेस रिजर्भ भनेको तपाईको अघिकै सिचुएसन हो, 1050 माइनस 750 गरेर 300 मिलियनकै एमाउन्ट रहन्छ भने क्याश टु डिपोजिट रेसियो भनेको तपाईको 100 माइनस 80% गरेर तपाईको 20% 0.2 चाहिँ तपाईको क्याश टु डिपोजिट रेसियो। त्यसैगरी since only 90% of the excess reserves are converted to the loan, तपाईको रिजर्भ रेसियो मध्ये जम्मा 90% चाहिँ लोनमा कन्भर्ट गर्ने हो है। त्यो भनेको तपाईको एक्सेस रिजर्भ 300 मिलियन छ। 300 मिलियन मध्ये यो लिक्विडिटी रिजर्भ मध्ये चाहिँ क्याशमा चाहिँ 10% त्यो भनेको 30 मिलियन हो भने तपाईको 300 मिलियन मध्ये 90% चाहिँ लोन दिन ब्याङ्कले राखिरहेको छ। त्यो भनेको तपाईको 300 इन्टु 90% गरेर 270 मिलियन। यसैगरी द रिजल्टेड फुल इफेक्ट चेन्ज इन डिपोजिट्स अफ हाइपोथेटिकल ब्याङ्क लिमिटेड एज अ रिजल्ट अफ डिक्रिजिङ रिजर्भ रेसियो इज गिभन बाई यहाँनिर डेल्टा डी इक्वल्स टु 1 बाई आर इक्युबिएन प्लस सी इन्टु डेल्टा आर। त्यो भनेको तपाईको 1 बाई यो आर इक्युएनको भ्यालु 0.05 प्लस हामीले सी को भ्यालु जुन 100 माइनस 80% गरेर 20% को भ्यालु 0.2 इन्टु यहाँनिर डेल्टा आरमा हामीले पुरै चेन्ज नगरिकन तपाईको
300 मिलियन मध्ये तपाईँको 90% मात्रै लोनमा कन्भर्ट गरिरहेछौँ। त्यही भएर यहाँनिर तपाईँको त्यही लोन मध्येको एमाउन्ट चाहिँ तपाईँको डिपोजिटमा चेन्ज ल्याउँछ। यसरी गर्दाखेरि हाम्रो 270 डिभाइडेड बाई 0.25 गरेर तपाईँको 1080 मिलियन चाहिँ हाम्रो इन्क्रिज इन डिपोजिट हुँदो रहेछ। अब हामीले निकाल्नु पर्यो म्याक्सिमम डिपोजिटको एमाउन्ट। म्याक्सिमम डिपोजिटमा यदि हामीले ओरिजिनल डिपोजिटमा चेन्ज इन डिपोजिट जुन डेल्टा डी हामीले भर्खरै क्यालकुलेट गऱ्यौँ त्यसलाई हामीले एड गर्ने हो भने तपाईँको म्याक्सिमम डिपोजिटको एमाउन्ट आउँछ। त्यसमा तपाईँको 15,000 चाहिँ ओरिजिनल डिपोजिट हो भने तपाईँको चेन्ज इन डिपोजिट डेल्टा डी चाहिँ 1080 गरेर तपाईँको 16,080 रुपिज चाहिँ म्याक्सिमम डिपोजिटको एमाउन्ट हुन आउँछ। यसै गरी अब त्यो मध्ये म्याक्सिमम रिजर्भ हामीले फेरि छुट्याउनु पर्यो। म्याक्सिमम डिपोजिट भनेको म्याक्सिमम डिपोजिटको न्यू रिजर्भ रिक्वायरमेन्टको रेसियोसँग क्यालकुलेट गर्न सकिन्छ। त्यो भनेको तपाईँको म्याक्सिमम डिपोजिट 16,080 मिलियन इन्टु 5% गरेर तपाईँको 804 मिलियन चाहिँ म्याक्सिमम रिजर्भ राख्न सकिन्छ। अब यहाँनिर हाइपोथेटिकल ब्याङ्कले चाहिँ यो 804 मिलियन रिजर्भ राख्दाखेरि तपाईँको अघि हामीले 30 मिलियन क्यासमा राखेको छ। त्यो 30 मिलियन चाहिँ यहाँनिर उसले 30 मिलियन युज गर्न सक्छ म्याक्सिमम रिजर्भको लागि। त्यही भएर हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि रिजर्भ डिपोजिट एट एनआरबी गरेर जस्तो अब एनआरबीले कति चाहिँ पैसा राख्नु पर्यो भन्दाखेरि 800 जुन म्याक्सिमम रिजर्भको एमाउन्ट छ माइनस 30 मिलियन चाहिँ उसले सबै लोनमा कन्भर्ट नगरेर 10% चाहिँ क्यासमा राखेको थियो नि एक्सिस रिजर्भको हो। त्यो 30 मिलियनलाई घटाएर यसरी रिजर्भ डिपोजिट चाहिँ अब जम्मा 774 मिलियन थपे हुँदो रहेछ। यसै गरी अब म्याक्सिमम लोनको एमाउन्ट हेरौँ। म्याक्सिमम लोनको एमाउन्ट त तपाईँको म्याक्सिमम डिपोजिट इन्टु 1 माइनस आरइक्युएन नै हो। त्यो भनेको तपाईँको म्याक्सिमम डिपोजिट 16,080 मिलियन इन्टु 1 माइनस 0.05 त्यो भनेको 5% गरेर तपाईँको 15,276 मिलियन चाहिँ तपाईँले लोनको रूपमा दिन सक्नुहुँदो रहेछ। अब यहाँनिर इफेक्ट अन द ब्यालेन्स सिट अफ सेन्ट्रल ब्याङ्क हेरौँ। नेपाल राष्ट्र ब्याङ्कको केसमा तपाईँको रिजर्भ चाहिँ हाम्रो म्याक्सिमम रिजर्भ चाहिँ हाम्रो 804 मिलियन भए पनि हामीले रिजर्भको रूपमा त्यो 30 मिलियन त हामीसँग पहिल्यै नेपाल राष्ट्र ब्याङ्कमै राखेको छौँ। त्यही भएर त्यो एमाउन्टलाई हामीले यहाँनिर ब्यालेन्स सिटमा सो गर्दैनौँ। त्यही भएर हामीले थप्नुपर्ने एमाउन्ट जुन लायबिलिटिज अन्तर्गत रिजर्भमा चाहिँ 774 मिलियन क्यालकुलेट गरेर राखेका छौँ। त्योमध्ये गभर्मेन्ट सेक्युरिटिजहरूमा नेपाल राष्ट्र ब्याङ्कले पर्चेस गरेर राख्न सक्ने सिचुएसनलाई हामीले सेक्युरिटिजको रूपमा एसेट साइडमा 774 मिलियन नै राखेका छौँ। यसै गरी हामीले इफेक्ट अन द ब्यालेन्स सिट अफ हाइपोथेटिकल ब्याङ्क लिमिटेड हेरौँ है। यो अन्तर्गत हाम्रो लाइबिलिटिज साइडमा टोटल ट्रान्जेक्सन डिपोजिट भनेको म्याक्सिमम एमाउन्ट अफ डिपोजिट हामीले 16,080 मिलियन क्यालकुलेट गरेछौँ। त्यो मध्ये हाइपोथेटिकल ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा रिजर्भको रूपमा एड गर्नुपर्ने 774 मिलियन चाहिँ हामीले एसएचमा देखाएका छौँ र हामीले म्याक्सिमम एमाउन्ट अफ लोनको एमाउन्ट क्यालकुलेट गर्दाखेरि लोन्स चाहिँ हामीले 15,276 दिन मिल्ने कन्डिसन देखियो। त्यसलाई पनि हामीले एसएचमा राखेका छौँ र त्यो 804 मिलियन मध्ये हाम्रो 30 मिलियन हामीसँग पहिल्यै क्यास भल्टमा क्यास राखिएको थियो हो। त्यो 30 मिलियनलाई पनि हामीले यहाँनिर सबै टोटलमा देखाएर टोटलमा हाम्रो 16,080 एसेट्स र लायबिलिटिज दुइटै साइडमा हामीले यहाँनिर सो गरेका छौँ।
अब अर्को प्रब्लम हेरौँ यहाँनिर। सपोज Nepal Rashtra Bank instructs its public debt department to purchase rupees 15,000 million government securities. नेपाल राष्ट्र ब्याङ्कले आफ्नो पब्लिक डेट डिपार्टमेन्टलाई चाहिँ 15,000 मिलियनको गभर्मेन्ट सेक्युरिटिज किन्न अर्डर गरेको रहेछ। राष्ट्र ब्याङ्क currently has set the reserve requirement at 5% on transaction deposit. राष्ट्र ब्याङ्कले चाहिँ ट्रान्जेक्सन डिपोजिटको 5% चाहिँ रिजर्भ रिक्वायरमेन्ट सेट गरेको रहेछ। Further, suppose that Nepalese banks withdraw all excess reserves and give out loans. मानिलिनुहोस् नेप्लिज ब्याङ्कहरूले चाहिँ सबै रिजर्भहरू चाहिँ झिक्दो रहेछ र त्यो सबै झिकेको एक्सेस रिजर्भ चाहिँ लोनको रूपमा प्रोभाइड गर्दो रहेछ। एमा सोधेको छ assume that borrowers eventually deposit all of these funds to their banks. What is the full effect of this purchase on bank deposits and the money supply? एमा भन्यो मानव बोरोर्सहरू ऋणीहरूले त्यो सबै पैसा चाहिँ अन्त्यमा चाहिँ यो ब्याङ्कहरूमा राख्दो रहेछ भने त्यति बेला यदि गभर्मेन्ट सेक्युरिटिज किनिसकेपछि नेपाल राष्ट्र ब्याङ्कको इफेक्ट चाहिँ ब्याङ्क डिपोजिट र मनी सप्लाईमा कस्तो देखिँदो रहेछ भनेर क्वेसन सोध्यो। त्यसै गरी बीमा सोध्यो what is the full effect of this purchase on bank deposits and the money supply if borrowers only return 90% of these funds to their banks in the form of deposits? अब बीमा चाहिँ फेरि सोध्यो ब्याङ्क डिपोजिट र मनी सप्लाईमा कस्तो फुल इफेक्ट देखिन्छ यो हाम्रो गभर्मेन्ट सेक्युरिटिज पर्चेस गरेपछि यदि तपाईको बोरर्सहरूले ऋण लिने मान्छेले चाहिँ सबै पैसा फिर्ता नगरेर 90% चाहिँ ब्याङ्कमा फेरि डिपोजिट गर्न आउँदो रहेछ तर 10% चाहिँ आफैसँग राख्दो रहेछ भन्ने कुरा क्वेसनले सोध्यो। अब यहाँनिर इन्क्रिज इन ब्याङ्क डिपोजिट डेल्टा आर भनेको तपाईँको गभर्मेन्ट सेक्युरिटिज किन्नलाई नेपाल राष्ट्र ब्याङ्कले आफ्नो पब्लिक डेट डिपार्टमेन्टलाई 15,000 मिलियनको गभर्मेन्ट सेक्युरिटिज किन्न भनेको छ नि त्यसलाई हाम्रो इन्क्रिज इन ब्याङ्क डिपोजिट डेल्टा आर भन्छ। त्यसपछि रिक्वायर्ड रिजर्भ रेसियो त्यो भनेको आरइक्यू चाहिँ क्वेसनमा हाम्रो 5% रहेको छ त्यो भनेको 0.05। अब एमा सोध्यो ए अनुसार चाहिँ सबै पैसा चाहिँ उनीहरूले ब्याङ्कमै डिपोजिट गर्यो भने के हुन्छ भने इन्क्रिज इन ब्याङ्क डिपोजिट एन्ड मनी सप्लाई भनेको 1/REQN इन्टु डेल्टा आर गरेर तपाईँको 1/REQN भनेको 0.05 इन्टु डेल्टा आर भनेको तपाईँको ब्याङ्क डिपोजिटमा कति इन्क्रिज भएको भने 15,000 त्यसरी 15,000 divided by 0.05 गरेर तपाईको टोटलमा 300,000 मिलियनको तपाईको ब्याङ्क डिपोजिट र मनी सप्लाई चाहिँ इन्क्रिज हुँदो रहेछ। अब त्यसै गरी क्वेसन नम्बर बी मा चाहिँ 90% मात्रै सबै डिपोजिट भयो पैसा है बोरर्सहरूको तर्फबाट 10% चाहिँ उनीहरूले आफैसँग राखे भने त्यो कन्टेक्समा 10% जुन हाम्रो पब्लिक क्यास टु डिपोजिट रेसियो यहाँनिर मैले गिभनमा लेख्न छुटाएको छु। गिभनमा पब्लिक क्यास टु डिपोजिट रेसियो सी भनेर तपाईँले 100 माइनस 90% गरेर तपाईँको 10% त्यो भनेको 0.10 राख्नु होला। अब यहाँनिर इन्क्रिज इन ब्याङ्क डिपोजिट एन्ड मनी सप्लाई इक्वल्स टु 1/REQN प्लस सी इन्टु डेल्टा आर त्यो भनेको 1/REQN भनेको 0.05 भइहाल्यो प्लस सी हामीले भर्खरै मैले भनेको 100 माइनस 90 भनेको 10% इन्टु तपाईँको डेल्टा आर भनेको 15,000। यसरी तपाईँको यो 90% मात्रै यदि बोरोरले ट्रान्जेक्सन डिपोजिट गर्न आयो भने तपाईँको ब्याङ्क डिपोजिट र मनी सप्लाई चाहिँ 100,000 मिलियनले चाहिँ इन्क्रिज हुँदो रहेछ। यसै गरी आजको भिडियोको अन्तिम प्रश्न हेरौँ। Machaputre Bank Limited currently has rupees 15,000 million in transaction deposits on its balance sheet.
माछापुच्छ्रे ब्याङ्क लिमिटेडको ब्यालेन्स सिटमा चाहिँ 15,000 मिलियनको ट्रान्जेक्सन डिपोजिट रहेछ। करेन्ट रिजर्भ रिक्वायरमेन्ट सेट बाई नेपाल राष्ट्र ब्याङ्क 6%। नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ रिक्वायरमेन्ट चाहिँ 6% राखेको रहेछ। Suppose Nepal Rashtra Bank decreases the reserve requirement from 6% to 5%. मानव नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रिजर्भ रिक्वायरमेन्ट 6% बाट 5% घटाउँदै रहेछ। For simplicity, suppose that Machapuchre Bank Limited holds all of its reserve at Nepal Rashtra Bank and it does not hold any vault cash. सजिलोको लागि मानव नेपाल राष्ट्र ब्याङ्कमा माछापुच्छ्रे ब्याङ्कले जति पनि रिजर्भ सबै नेपाल राष्ट्र ब्याङ्कमा राख्दो रहेछ र त्यो मध्ये तपाईको 1 रुपैयाँ पनि आफूसँग भल्टमा चाहिँ क्याश राख्दो रहेनछ। क्वेशनले सोध्यो एमा हाउ मच माछापुच्छ्रे ब्याङ्क लिमिटेड डज होल्ड द रिजर्भ एट नेपाल राष्ट्र ब्याङ्क टु ब्याक अप इट्स डिपोजिट्स बिफोर लोअरिङ रिजर्भ रिक्वायरमेन्ट रेसियो। माछापुच्छ्रे ब्याङ्क लिमिटेडले चाहिँ कति रिजर्भ राख्नु पर्दो रहेछ रिजर्भ रिक्वायरमेन्ट चेन्ज हुनुभन्दा पहिले भन्ने यहाँ क्वेशनमा आयो। त्यसैगरी बीमा सोध्यो हाउ मच माछापुच्छ्रे ब्याङ्क लिमिटेड डज होल्ड द रिजर्भ एट नेपाल राष्ट्र ब्याङ्क टु ब्याक अप इट्स डिपोजिट्स आफ्टर लोअरिङ रिजर्भ रिक्वायरमेन्ट रेसियो फ्रम 6 to 5%। माछापुच्छ्रे ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निर्देशन गरेको रिजर्भ रिक्वायरमेन्ट अनुसार 6 बाट 5% घटाइसकेपछि कति ब्याकअप राख्नु पर्दो रहेछ रिजर्भ रिक्वायरमेन्टमा भन्ने कुरो क्वेशन नम्बर बी ले सोध्यो। क्वेशन नम्बर सी मा सोध्यो हाउ मच माछापुच्छ्रे ब्याङ्क लिमिटेड विल ह्याभ द एक्सेस रिजर्भ आफ्टर चेन्ज मेड बाई नेपाल राष्ट्र ब्याङ्क इन द रिजर्भ रिक्वायरमेन्ट रेसियो। रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि माछापुच्छ्रे ब्याङ्कसँग चाहिँ कति एक्सेस रिजर्भ हुँदो रहेछ। डी मा क्वेशन सोध्यो what will be the resulting change in deposits of Machapuchre Bank Limited after lowering the reserve ratio from 6 to 5%। रिजर्भ रेसियो चाहिँ 6 बाट 5% मा झारियो भने डिपोजिटमा कस्तो चेन्ज आउँदो रहेछ भनेर क्वेशन नम्बर डी ले सोध्यो। ई मा सोध्यो what will be the maximum amount of deposits after all changes resulting from lowering the reserve requirement ratio। अब रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि घटाइसकेपछि म्याक्सिमम डिपोजिटको एमाउन्ट चाहिँ कति हुँदो रहेछ भन्ने क्वेशन ई मा सोध्यो। त्यसैगरी एफ मा सोध्यो व्हाट विल बी द म्याक्सिमम रिजर्भ आफ्टर अल चेन्जेस रिजल्टिङ फ्रम लोअरिङ द रिजर्भ रिक्वायरमेन्ट रेसियो। रिजर्भ रिक्वायरमेन्ट रेसियो चेन्ज गरेपछि म्याक्सिमम रिजर्भ चाहिँ कति राख्नु पर्दो रहेछ। जी मा सोध्यो व्हाट विल बी द म्याक्सिमम अमाउन्ट अफ लोन्स after all changes resulting from lowering the reserve requirement ratio। रिजर्भ रिक्वायरमेन्ट रेसियो चेन्ज गरिसकेपछि माछापुच्छ्रे ब्याङ्कले त कति एमाउन्ट लोन दिन सक्दो रहेछ भन्ने कुरो क्वेशन नम्बर जी ले सोध्यो। र अन्तिम प्रश्न why does the central bank lowers the reserve ratio। सेन्ट्रल ब्याङ्कले रिजर्भ रेसियो चाहिँ किन घटाउँदो रहेछ। सोलुसनमा त ए मा गिभन रहेको छ टोटल डिपोजिट डी 15,000 छ रिक्वायर्ड रिजर्भ रेसियो आरइक्यू 6% छ र ए मा सोध्यो तपाईको रिक्वायर्ड रिजर्भ कति बिफोर चेन्जिङ अर लोअरिङ रिजर्भ रिक्वायरमेन्ट रेसियो भनेको डी इन्टु आरइक्यू त्यो भनेको 15,000 को 6% गरेर तपाईको 900 मिलियन। Hence, the required reserve Machapuchre Bank Limited has to hold at NRB before decrease in reserve ratio is 900 million. यसै गरी B को सोलुसन हेरौँ। If required reserve ratio REQ decreases to 5%, 6% बाट 5% मा घट्यो भने required reserve ratio के हुँदो रहेछ
डी इन्टु आर इक्विभेन्ट त्यो भनेको तपाईँको 15,000 इन्टु 5% गरेर तपाईँको 750 मिलियन हुँदो रहेछ। Hence, required reserve for Machapuchre Bank to back up its deposits after lowering reserve requirement ratio is 750 million. यसै गरी सीको सोलुसन हेरौँ। यहाँनिर एक्सेस रिजर्भ डेल्टा आर कति छ भनेर क्वेसनले सोधेको छ। त्यो भनेको तपाईँको ओल्ड रिजर्भ माइनस न्यू रिजर्भ गर्नुहुन्छ। त्यो भनेको 900 माइनस 750 गरेर तपाईँको 150 मिलियन चाहिँ एक्सेस रिजर्भ हुँदो रहेछ। Hence, the excess reserve ratio is 150 million. अब क्वेसन नम्बर डी को सोलुसन हेरौँ। रिजल्टिङ चेन्ज इन डिपोजिट आफ्टर चेन्ज इन रिजर्भ रिक्वायरमेन्ट। रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि डिपोजिटमा के चेन्ज आउँदो रहेछ? त्यो भनेको डेल्टा डी इक्वल्स टु 1/r इक्विभेन्ट इन्टु डेल्टा आर गर्दाखेरि तपाईँको 1/0.05 इन्टु 150 मिलियन गरेर तपाईँको 3000 मिलियनको चेन्ज आउँदो रहेछ। Hence, the resulting increase in deposit is 3,000 million rupees. यसै गरी ई को सोलुसन हेरौँ। यहाँनिर म्याक्सिमम डिपोजिटको एमाउन्ट सोधेको छ है। त्यो भनेको ओरिजिनल डिपोजिट प्लस डिपोजिट क्रिएटेड बाई फ्री रिजर्भ, त्यो भनेको डेल्टा डी हो है। ओरिजिनल डिपोजिट हाम्रो रहेको थियो 15,000 प्लस डिपोजिट क्रिएटेड बाई फ्री रिजर्भ भनेको 3,000 गरेर टोटलमा 18,000 मिलियन चाहिँ तपाईँको म्याक्सिमम डिपोजिट हुँदो रहेछ। Hence, maximum amount of deposits after all changes resulting from lowering the reserve requirement is 18,000 million. 18,000 million हुँदो रहेछ। यसै गरी एफ को सोलुसन हेरौँ। म्याक्सिमम रिजर्भको एमाउन्ट कति हुन्छ भने म्याक्सिमम डिपोजिट इन्टु रिजर्भ रिक्वायरमेन्ट। त्यो भनेको म्याक्सिमम डिपोजिट हाम्रो 18,000 आयो र रिक्वायरमेन्ट रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ 5% रहेको छ। यसरी 18,000 को 5% गरेर तपाईँको 900 मिलियन चाहिँ रिजर्भको रूपमा माछापुच्छ्रे ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा राख्नु पर्दो रहेछ। Hence, maximum reserve after all changes resulting from lowering the reserve requirement is rupees 900 million. क्वेसन नम्बर जी मा हेरौँ। म्याक्सिमम लोन माछापुच्छ्रे ब्याङ्कले म्याक्सिमम लोन दिन सक्ने क्यापेबिलिटी कति रहेछ भन्ने कुरा म्याक्सिमम डिपोजिट इन्टु 1 माइनस रिजर्भ रिक्वायरमेन्ट रेसियो। त्यो भनेको तपाईँको म्याक्सिमम डिपोजिट 18,000 आयो इन्टु 1 माइनस 5% गरेर तपाईँको 17,100 मिलियन चाहिँ म्याक्सिमम एमाउन्ट अफ लोन हुँदो रहेछ। Hence, maximum amount of loan after all changes resulting from lowering the reserve requirement is 17,100. That means Machapuchre Bank Limited is now capable of providing loans worth rupees 17,100 million to public. आजको लास्ट एन्सर रहेको छ सेन्ट्रल ब्याङ्कले किन रिजर्भ रेसियो रिड्युस गर्छ भन्ने क्वेसन थियो। लोअर द रिजर्भ रिक्वायरमेन्ट रेसियो हायर द एक्सपेन्सन अफ मनी सप्लाई इन द इकोनोमी एन्ड भाइस वर्सा। रिजर्भ रिक्वायरमेन्ट रेसियो घट्यो भने इकोनोमीमा हुने मनी सप्लाई बढ्छ भने तपाईँको हायर रिजर्भ रिक्वायरमेन्ट भयो भने तपाईँको एक्सपेन्सन हुनुको सट्टा कन्ट्र्याक्सन अफ मनी सप्लाई इन द इकोनोमी भन्ने हुन्छ। त्यही भएर हेन्स the central bank reduces the reserve ratio in order to increase the money supply in the economy. सेन्ट्रल ब्याङ्कले रिजर्भ रेसियो रिड्युस गर्नुको एक मात्रै कारण के रहेछ भने इकोनोमीमा मनी सप्लाई बढाउनलाई रहेछ।